स्पोर्ट चाहिँ यही हो आजको है पार्कमा ब्युटिफुल ब्युटिफुल भएर के थियो के हो अन्त च्यानल टु मा वेलकम गाइस च्यानल लाइक टु लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्नु न त भिडियो छ हाम्रो पनि आमा आमा हामी यो गर्छ फाइनली हाम्रो बेहुला बेहुली चाहिँ यहाँ मण्डपमा आइसकेको छ है अनबक्सिङ हुँदैछ है गिफ्ट अनबक्सिङ ग्यारेन्टी मेरो छैन तर सनमको म ग्यारेन्टी दिन्छु ए तपाईँ ग्यारेन्टी छैन मेरो छैन
Sanam ko mai gaanti dicho. Birthday boy. Sanam dicho chai. Birthday boy. Piche aunga, chini lunga, ya khuda se mang lunga. Anta tapa last ko birthday party ko sala gayo. Kusal bhai ko sala gayo aaj ko. Bhai kau. Ali kati isti side se kano pai na mai kis kala gayo ekdam dukh mancha.